हामी पशुपति क्षेत्रबाट यहाँको व्यवस्थापन कस्तो छ, पशुपति क्षेत्र विकास कोषले के कस्तो तयारी गरिराखेको छ, यहाँका संरचनाहरू संवर्धनमा चाहिँ कसरी अगाडि बढिरहेको छ, त्यसैको सेरोफेरोमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखा प्रमुख गौरी शङ्कर पराजुली। यहाँलाई स्वागत छ। हजुर हस्, धन्यवाद। जय श्री पशुपतिनाथ। यहाँहरूले चाहिँ पशुपतिमा आउने भक्तजनहरूका लागि सहजताका लागि चाहिँ के कस्तो व्यवस्था गर्नु भएको छ? आज श्रावणको तेस्रो सोमबार होइन, भक्तजनहरूको उपस्थिति पनि छ, यहाँहरूले चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ? हामीले सकेसम्म सर्वप्रथम त हजुरको जुन यो ग्यालेक्सी न्युज टिभी मार्फत जुन हामीलाई एउटा प्रत्यक्ष प्रसारणमा जोडेर पशुपति क्षेत्र विकास कोष र पशुपति भगवान् पशुपतिनाथको महत्त्वको बारेमा केही चिज भन्ने अवसर दिनुभयो, त्यसको लागि हामी पशुपति क्षेत्र विकास कोष संस्कृति महाशाखाको तर्फबाट धेरै धेरै आभार र जय श्री पशुपतिनाथको अभिवादन टक्र्याउन चाहन्छु। हामी स्वभावतः पशुपति क्षेत्र विकास कोषको स्थापना भएको नि लामो समय भइसकेको छ। हाम्रो पहिलो चरणको गुरु योजना करिब करिब चाहिँ सम्पन्न भएर दोस्रो चरणको गुरु योजनामा हामी प्रवेश गर्ने तयारीमा छौँ। त्यो भएको हुनाले हामीले अहिले जुन हामी यो परिसरमा बसिरहेका छौँ, हामी पहिलो चरणको गुरु योजना अन्तर्गत झन्डै हामीले 119 घरहरू चाहिँ यस क्षेत्रबाट विस्थापित गरेर विश्वका हिन्दूहरूको आस्थाको धरोहर विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो भगवान् पशुपतिनाथको गरिमा र महिमा जुन हाम्रो राष्ट्रिय धरोहरको रूपमा रहनुभएको छ र भगवान्को दर्शनार्थ पाल्नुहुने नेपालका कुना काप्चा र विश्वका विभिन्न भूभागबाट पाल्नुहुने भक्तजनहरूको लागि हामीले भक्तजन मैत्री दर्शन गराउने हाम्रो प्रयास रहेको छ। अघि पछि चाहिँ हामीले सामान्यतया पूर्व ढोका अथवा पश्चिम ढोका, पूर्व ढोकाबाट चाहिँ हाम्रो बागमती तर्फबाट नदीमा नुहाएर अथवा सिँचन गरेर आउने हाम्रो चाहिँ नि परम्परा रहेको छ। अब सबै जनजीविका जसरी यहाँले भन्दै हुनुहुन्छ चारैवटा ढोका खुलेको छ, भक्तजनको भक्तजनहरूको सहजताका लागि चाहिँ हामीले सबै तयारी पुरा गरेका छौँ भनेर भन्दै हुनुहुन्छ। हजुर, पहिलो सोमबारको तुलनामा चाहिँ भक्तजनहरू यसो हेर्ने भने घट्दै गइराख्नु भएको छ, किन यसपाला चाहिँ भक्तजनहरूको उपस्थिति बाक्लो किन हुन सकेन? होइन होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन। म हजुरलाई चाहिँ के भन्छु भनेदेखि हामीले यहाँ अहिले जुन हजुरको लाइभमा बसिराखेको हाम्रो यो वासुकी उत्तर ढोकाबाट दर्शनमा जाने चाहिँ दर्शनार्थीहरूको लाइन हो। हामी बिहान 3 बजेदेखि नै हामीले भगवान् पशुपतिनाथको चाहिँ चारै ढोका यो पर्व विशेषमा हामी महाशिवरात्रि, तिज, साउने सोमबार लगायतका जुन हाम्रा विशिष्ट पर्वहरू हुन्छन्, अब भगवान् पशुपतिनाथको क्षेत्रमा अथवा हाम्रो यो शिवधाममा हामी हिन्दू अनुयायीहरूको 365 दिन नै एक एकवटा पर्व त हुन्छन् नै, तर पनि खास पर्वहरू चाहिँ हाम्रो महाशिवरात्रि, तिज, साउने सोमबार, नववर्ष लगायत यस्तो दिनहरूमा हामीले अतिरिक्त व्यवस्थापन गर्छौँ। अघि पछि हामीले सामान्यतया चाहिँ 4 बजे ढोका खोल्या हुन्छौँ भने यो पटक चाहिँ हामी 3 बजेदेखि नै, म चाहिँ 3 देखि 3:15 मेरो हाजिर रेकर्ड हेर्नुहोस् बायो चाहिँ हामी उसमा हाजिर गर्छौँ, 3 देखि 3:15 म हाजिर भएर स्वयं चाहिँ हामीले गौशालाको हाम्रो डिएसपी सर हुनुहुन्छ सञ्जीव बाबु खड्का सर, उहाँ र हामी सँगसँगै भएर ढोका खोलिराखेको छौँ र एउटा हाम्रो वार्षिक रूपमा चाहिँ यहाँ भक्तजनहरू कति आउनुहुन्छ दर्शनका लागि? वार्षिक रूपमा चाहिँ म चाहिँ पशुपति क्षेत्र विकास कोषमा सर्भिस गरेको एउटा लामो अनुभव भएको कर्मचारी पनि हो र म खासै कानुनको विद्यार्थी हो, मेरो रुचिमा चाहिँ नेपालको इतिहास संस्कृति पनि भएको हुनाले मैले अलिकति चाहिँ नि आफ्नै मौलिक टाइपले यसलाई अलिकति रिसर्च उसमा पनि गरेको छु र म पछि चाहिँ हजुरलाई यसलाई पुरा आर्टिकलकै रूपमा नि म हजुरलाई दिन सक्छु होइन। अब यसमा अहिले तथ्याङ्क चाहिँ हामीले के गरेको छौँ भने नित्य दर्शनार्थी हाम्रो बिहान 4 बजेदेखि 7 बजेसम्म चाहिँ हाम्रो चाहिँ 8,500 हुन्छन्, म अलिकति तथ्याङ्कमै जोडेर भन्छु हजुरलाई। अर्को चाहिँ आम दर्शनार्थी चाहिँ हाम्रो 7 बजेदेखि 2:30 बजेसम्मको 25,000 हामीले अनुमान गरेका छौँ प्रतिदिन यस। अनि त्यसपछि हाम्रो चाहिँ विशेष पूजा जुन हाम्रो अभिषेक पूजा, दुध दही घिउ महसहितको हाम्रो जुन विशेष पूजा हुन्छ यसमा चाहिँ हामीले चाहिँ औसत 1,100 चाहिँ हामीले चाहिँ अनुमान चाहिँ गरेको छौँ र त्यसै गरी हाम्रो रात्रिकालीनमा चाहिँ 4 बजेदेखि 8 बजेसम्म हाम्रो मन्दिर खुला हुन्छ, यसमा 12,500 हामीले अनुमान गरेको छौँ र सन्ध्याकालीन परिभ्रमण गर्न आउने राति 8 बजेदेखि 9 बजेसम्म हामीले 8 बजे मन्दिरको ढोका बन्द भयो भने यो धार्मिक पर्यटकको स्थल भएको र उहाँहरूको आस्थालाई नै अझ हामीले टाढा टाढाबाट आउनुभएकोले बाहिरबाट दर्शन गर्न सक्नुहोस् भनेर भन्ने छ, यस्तोलाई चाहिँ हामीले 15,000 अनुमान गरेको छौँ र समग्रमा यो हाम्रो दैनिक चाहिँ यो 8,000 48,600 हाम्रो आङ्कलन छ
यसलाई चाहिँ तथ्याङ्कको पुष्टिमा गर्दाखेरि चाहिँ हाम्रो वार्षिक तथ्याङ्क चाहिँ हजुरको करिब करिब चाहिँ हाम्रो 3,7,286 हजुरको यो ग्यालेक्सी मिडिया भने जस्तै जुन आकाशगङ्गा भन्नुहुन्छ अथवा ब्रह्माण्डीय दीप भन्नुहुन्छ त्यस्तै हामीले झट्ट हेर्दाखेरि पत्याउन नसकिने हजुरलाई लाग्न सक्छ अथवा कसैलाई चाहिँ यो अतिरञ्जित सङ्ख्याको भन्यो कि भन्ने नै लाग्न सक्छ। यसमा चाहिँ मैले तथ्याङ्कको विश्लेषणको आधारमा गर्दाखेरि चाहिँ वार्षिक 3,07,286 चाहिँ हामीले आउने देख्यौँ। यसमा मैले केही तथ्याङ्कलाई विश्लेषण गरेर अनि यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भने आराध्य देव भगवान् पशुपतिनाथ केवल एउटा धार्मिक आस्थाको धरोहरको केन्द्र मात्रै नभएर यो नेपाल राष्ट्रको अर्थतन्त्रसँग जोडिएको चाहिँ नि हाम्रो केन्द्र पनि हो भनेर चाहिँ भन्छौँ र नेपालले धार्मिक पर्यटन प्रबन्धनमा काम गरिराख्नु भएको छ होइन। यो हजुर हामीले यहाँ पनि देख्न सक्छौँ स्वदेशको नभई विदेशको पनि भक्तजनहरू हुनुहुन्छ। यहाँहरूले यसो भन्दै गर्दाखेरि चाहिँ यो मन्दिरको स्तर उन्नति संरक्षणमा चाहिँ क्षेत्र विकास कोषले कसरी काम गरिरहेछ अनि कुनै संरचना निर्माण गर्नुपर्दाखेरि चाहिँ के चरणहरू पार गर्नुपर्छ यहाँ? स्वाभाविक रूपले हाम्रो के छ भने हामीले हजुर हाम्रो जस्तै चाहिँ आशुतोष सरको चाहिँ घर बनाउने अथवा मेरो घर बनाउने जस्तो होइन, यो आफै विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत हुनुभएको होइन, विश्वका हिन्दूहरूको आस्थाको धरोहर पाशुपत क्षेत्र हो। यसमा हाम्रो नेपालको पुरातत्व विभागको जे हाम्रो एउटा मूल्य मान्यता र नर्म्स छ चाहिँ जुन हाम्रो प्राचीन स्मारक ऐन अन्तर्गत चाहिँ हामीले जुन सम्पदा जस्तो स्वरूपमा हुनुहुन्छ त्यही अनुरूप चाहिँ हामीले संरक्षण गर्नुपर्ने हुन्छ। हामी यहाँ कुनै चिजको निर्माण चाहिँ पुनर्निर्माण अथवा त्यसको जीर्णोद्धार गर्नु पऱ्यो भने हाम्रो इन्जिनियर साथीहरूले एउटा ड्रइङ डिजाइन गर्नुहुन्छ, त्यसमा चाहिँ हाम्रो आर्किटेक्ट हुनुहुन्छ, सिभिल इन्जिनियरको साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा ड्रइङ डिजाइन बनाउनुहुन्छ। त्यो ड्रइङ डिजाइन चाहिँ हामी फाइनल्ली एप्रुभको लागि चाहिँ हामी पुरातत्व विभागमा पठाउँछौँ। पुरातत्व विभागले ओके गरिसकेपछि अनि त्यसपछि हामी बल्ल त्यसलाई जुन नेपाल सरकारको चाहिँ हाम्रो टेन्डर प्रक्रियामा जाने खरिद ऐनको प्रावधान छ त्यसलाई चाहिँ हामीले चाहिँ नि अनुसरण गरेर गर्छौँ। सबै कानुन बमोजिम हामी पारदर्शी किसिमले गर्छौँ। यहाँहरूले चाहिँ यो संरक्षण सम्वर्धनमा काम पनि गरिराख्नु भएको छ, आफू पनि संस्कृति संरक्षणमा शाखाको प्रमुख हुनुहुन्छ। संस्कृति संरक्षणमा चाहिँ के गरिराखेको छ? यो भौतिक संरचनाको कुरा त यहाँले गर्नुभयो, अब रीतिरिवाज परम्परा धर्म आस्थासँग जोडिएको यो संस्कृति जगेर्ना गर्न चाहिँ क्षेत्र विकास कोषले के गरिराखेको छ? संस्कृतिको चाहिँ मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीले 365 दिन नै हाम्रो हिन्दू सनातन परम्परा अनुसार 365 दिन नै विभिन्न तिथि मितिहरू हुन्छन् होइन, जस्तै हाम्रो वैशाखको 1 गतेबाट विक्रम सम्वतको सुरुवात हुन्छ, अक्षय तृतीयाहरू आउँछन् होइन, महाशिवरात्रि तिज सबैले चाहिँ नि हामीले थापाको पर्वहरू, ठुलो एकादशी, जनै पूर्णिमा लगायतको यस्तो पर्वहरूमा चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ नि जुन ढोकाबाट भक्तजन आउनुहुन्छ भौतिक पूर्वाधार भएसम्म हामीले उहाँहरूलाई त्यही ढोकाबाट फर्किने दर्शन गराउने हामीले त्यो चाहिँ नि अप्नाएको छौँ। र अर्को जुन रह्यो हाम्रो संस्कृतिको कुरा गरिरहँदाखेरि झट्ट हामीले देख्दाखेरि चाहिँ नि हाम्रो जुन मठ मन्दिर मूर्तिहरू चाहिँ प्रत्यक्ष हामीले चाहिँ नि देख्न सक्ने अनुभूत गर्न सक्ने हाम्रो चाहिँ मूर्त सम्पदाहरू भए, जुन हाम्रो अर्को चाहिँ अप्रत्यक्ष रूपले देख्न नसक्ने यस्ता पर्वहरू जसलाई हामीले जात्रा पर्व रीति रिवाज भनेर भन्छौँ, आजको हाम्रो साउने सोमबार पनि एक किसिमले भन्यो भने यो अमूर्त संस्कृति अन्तर्गत पर्छ। यो अमूर्त संस्कृतिलाई चाहिँ नि हामीले जागृत गर्नलाई भगवान् पशुपतिनाथको जुन महिमाहरूको कुराहरू भयो, हामीले शिव पुराणहरू प्रकाशन गरेको छौँ होइन, त्यसै गरी हामीले चाहिँ यो पर्वमा आउने भक्तजनहरूलाई भक्तजन मैत्री बनाउन सक्ने हामीले चाहिँ व्यवस्था मिलाएको छौँ। यसमा चाहिँ नि हाम्रो भक्तजनको लागि सुरक्षा स्वास्थ्य नेपाल सरकारका सबै चाहिँ सुरक्षा निकायहरू नेपाल सेना स्वास्थ्यको प्रबन्ध गर्दै गर्दाखेरि व्यवस्था गर्दै गर्दाखेरि पनि कति अवस्थामा चाहिँ मान्छेहरू हराइराखेको सूचनाहरू पनि हामीले सुन्न सक्छौँ, त्यसका लागि त्यसको सहजताका लागि चाहिँ हामी के व्यवस्था गर्छौँ? त्यसको सहजताको लागि नै हाम्रो के छ भने नेपाल प्रहरीको सामुदायिक सुरक्षा इकाइ छ, त्यो इकाइ चाहिँ हाम्रो गौशाला प्रहरी वृत्त अन्तर्गत पर्छ, उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले खोजखबर कक्ष पनि चलाएका छौँ। र मूल विषय चाहिँ मैले हजुरको जुन प्रश्न थियो संस्कृति संरक्षण गर्न र पशुपति क्षेत्रका मठ मन्दिर जति हाम्रा प्राचीन सम्पदा स्मारकहरू छन् मूर्त अमूर्त सम्पदाहरूलाई संरक्षण गर्नलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले अहम भूमिका निर्वाह गरेको छ।
तपाईहरुले संस्कृति संरक्षणमा धार्मिक पर्यटनमा चाहिँ काम गरिराख्नु भएको छ। हजुर, विदेशबाट आउने धार्मिक पर्यटकहरुका लागि चाहिँ यहाँहरुले उहाँहरुको सुविस्ताका लागि के कस्ता व्यवस्था गर्नुभएको छ? हामीले विदेशबाट आउने भक्तजनहरुलाई नै यदि यहाँको क्यामेराले चाहिँ यो चाहिँ नि दृश्यहरु चाहिँ नि कैद गरेको छ भने देखि यो लाइभ मार्फत अहिले हाम्रो बीचमा यहाँ तल्लापट्टी चाहिँ हाम्रो यो मित्र राष्ट्र भारतबाट आउनु भएको चाहिँ नि धार्मिक पर्यटकहरू तीर्थयात्रीहरू हुनुहुन्छ उहाँहरूले छुट्टै पूजा गर्न चाहनु भएको अवस्थामा हामीले यहाँ चाहिँ केही ब्राह्मणहरूलाई हामीले सूचीकृत गरेका छौँ। मन्दिरमा हुने एउटा पूजा भयो अनि हाम्रो यहाँ चाहिँ जसरी हजुरले यहाँ कुनै पूजा गर्न चाहनुभयो लाखबत्ती गर्न चाहनुभयो भने आशुतोष सरले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ अर्याल सरले आफ्नो घरको पुरेत लिएर आएर गर्न सक्नुहुन्छ। तीर्थमा आउने मान्छेहरूले यदि पुरेत लिएर आउनु भएको छैन भने हामीले यहाँ ब्राह्मणहरूलाई सूचीकृत गरेका छौँ र उहाँहरूलाई कुनै पनि किसिमको असुविधा भयो भनेदेखि हामीले यहाँ चाहिँ नेपाल सरकारको पर्यटन प्रहरीको युनिट पनि हामीले स्थापना गरेका छौँ। हामी जे छ समग्रमा चाहिँ हामी यो चाहिँ नि भूगोलमा नेपाल भारत भनेर विभाजित भयो नि संस्कृतिको मूलधारमा एउटै भएको हुनाले हामीले त्यो विभाजनमा नराखिकन हिन्दू धर्मावलम्बीहरू सम्पूर्णलाई चाहिँ नि समुचित चाहिँ नि भेदभाव नगरिकन उचित स्थान दिएर सम्मानपूर्वक हामी दर्शनको व्यवस्था मिलाएको छौँ। कति धार्मिक पर्यटकहरू चाहिँ विदेशबाट आउने पर्यटकहरू चाहिँ कति हुनुहुन्छ? अब हामीले यसमा चाहिँ मैले जुन यो तथ्याङ्कको मलाई हजुर जस्तै अर्को कोही चाहिँ जिज्ञासुले नि प्रश्न गर्नुभएको थियो हामीले तथ्याङ्क नै भनेर चाहिँ जुन हाम्रो नेपाली तीर्थालु अथवा नेपाली पर्यटक र विदेशी जुन मित्र राष्ट्र भारतको अथवा हिन्दू पर्यटकको नै यति नै सङ्ख्या भनेर चाहिँ हामीले अनुमान चाहिँ गरेका छैनौँ। त्यसलाई भरपर्दो तथ्याङ्क चाहिँ छैन तर म एउटा तथ्याङ्कमा टेकेर चाहिँ हजुरसँग के चाहिँ भन्न सक्छु भने जसरी हामीले विशेष पूजाको चाहिँ हामीले पूजा गरिरहेका छौँ त्यसलाई चाहिँ हामीले यो एसबिआई बैङ्क काउन्टर मार्फतबाट जति पनि फेरि तपाईँलाई यो सँगसँगै अर्को कुरा नि हामी निवेदन गर्न चाहन्छौँ र तपाईँको मिडिया हेरेर बसिरहनु भएको तमाम भक्तजनहरूलाई नै हामी पशुपति क्षेत्र विकास कोषको अनुरोध अवगत गराउन चाहन्छौँ। हामी पशुपति क्षेत्र विकास कोषको कोही पनि कर्मचारीले प्रत्यक्ष रूपमा यहाँ कुनै पनि चाहिँ नि हामी शुल्क गर्दैनौँ उठाउँदैनौँ कसैले नि क्यास छुँदैन। हाम्रो के गरिरहेको छ भने सबै पर्यटन शुल्क चाहिँ हामीले सनराइज बैङ्कबाट चाहिँ हामी सहकार्य गरेर सनराइज बैङ्कले कलेक्सन गरेर लैजानुहुन्छ। हाम्रो गणना कक्ष छ इन्भेस्टमेन्ट बैङ्कको साथीहरू आउनुहुन्छ र हाम्रो कर्मचारी साथीहरू पनि हुन्छ सिसिटिभीको उसमा मोनिटरिङमा गरेर चाहिँ उहाँहरूले त्यही काउन्टरबाटै चाहिँ आफैले चाहिँ कलेक्सन गरेर लैजानुहुन्छ। हाम्रो विशेष पूजाको चाहिँ एसबिआईको यहाँ चाहिँ पशुपतिसँग चाहिँ काउन्टर छ त्यो काउन्टरको आँकडा र चाहिँ हामीले चाहिँ एकचोटि यस्तै प्रश्नोत्तर गरेर बसिरहँदाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ झन्डै चाहिँ विशेष पूजा गर्ने चाहिँ 65% हुनुहुन्छ। यसको आधारमा चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि नेपाल र भारतका दर्शनार्थीहरूको सङ्ख्या करिब करिब 50-50 छ भनेर हामी भन्न सक्छौँ र हामी यसको आधारमा अर्को भनिराख्दाखेरि चाहिँ के छ भने हामीले जुन यहाँसम्म मैले चाहिँ सेयर गरेँ अथवा हामीले एउटा तथ्याङ्क आदान प्रदान गऱ्यौँ हामीले 3 करोडको अनुमान गऱ्यौँ भने हामी चाहिँ 1.5 करोड चाहिँ भारतीय तीर्थयात्रीहरू 1.5 करोड चाहिँ हाम्रो नेपाली तीर्थयात्रीहरू भनेर हामी यसरी विश्लेषण चाहिँ गर्न सक्छौँ। यहाँहरूले चाहिँ जुन सङ्कलन गर्नुहुन्छ दान र जुन सङ्कलन गर्नुहुन्छ त्यो चाहिँ के केमा प्रयोग गर्नुहुन्छ के हुन्छ त्यो भक्तजनहरूले गरेको दान चाहिँ के गर्नुहुन्छ? हामीले यस्तो छ हामीले यसमा चाहिँ के छ भने मूल मन्दिरमा जति चाहिँ हाम्रो आम्दानी हुन्छ यो चाहिँ 2068 सालसम्म चाहिँ हाम्रो यहाँको चाहिँ नि व्यवस्थापन भनौँ न त्यसरी पारदर्शी व्यवस्थापन भएको थिएन। अहिले चाहिँ नेपाल सरकारले स्वीकृत गरेको मन्दिर तथा पूजा व्यवस्था नियमावली 2068 छ त्यसबाट आएको आम्दानीहरू चाहिँ हामी भट्ट भण्डारी र यहाँ रहिरकमी कर्मचारी भनेर जसरी अघि नै हामीले भन्यौँ नि अन्त चाहिँ हामी प्रशासनमा हुने अथवा बाहिर हुने पशु क्षेत्र विकास कोषको चाहिँ लोकसेवाको चाहिँ हाम्रो समावेशी सिद्धान्त अनुसार हुन्छ। यहाँभित्रको चाहिँ हाम्रो रहिरकमी जसरी अहिले भनौँ न हाम्रो ब्राह्मणले जल बोक्नु पऱ्यो ब्राह्मणले दक्षिण भारतको चाहिँ हाम्रो भट्ट गुरुहरूले पूजा गर्नु पऱ्यो हाम्रो यहाँको स्थानीय चाहिँ नि भण्डारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि पूजामा चाहिँ नि सघाउनुहुन्छ। अर्को विशेष जात्रा पर्व भनी डङ्गोल लगायतको विभिन्न जातिहरूको रहिरकमी समूह छ होइन उहाँहरूलाई तलब भत्ता चाहिँ दिएर निर्धारित भएको चिज चाहिँ हाम्रो चाहिँ नि सञ्चितमा बस्छ त्यो चाहिँ 68 सालदेखि आजको मितिसम्म करिब चाहिँ करिब भन्दैछु म यसलाई चाहिँ 20-25 करोड रुपियाँ होला एराउन्डमा हाम्रो 20 करोड रुपियाँ छ त्यो चाहिँ नेपाल सरकार अथवा पशु क्षेत्र विकास कोषले केमा खर्च गर्ने भनेर चाहिँ त्यो नीति बनाउँछ त्यसमा खर्च हुन्छ त्यो चाहिँ सञ्चिति नै छ।
अरु चाहिँ नि हामीले चाहिँ नि अरु चाहिँ नि विकास निर्माण र चाहिँ नि संरक्षण संवर्धन र कर्मचारी व्यवस्थापनमा हामी गर्छौं। हजुर, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँको यस यो प्रत्यक्ष प्रसारणबाट मैले के चाहिँ निवेदन गर्नुपर्छ भने नेपाल सरकारका सम्पूर्ण सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र हाम्रो स्थानीय चाहिँ यो जुत्ता चप्पल कक्षमा चाहिँ यसको लागि गर्ने नेपाल स्काउटको नवर स्काउट सृजनशील युवा क्लब, त्यसै गरी हाम्रो नव अमर कान्तिशीर युवा क्लब र हाम्रो स्थानीय केही सङ्घ संस्थाहरू छन्, हाम्रो विश्व हिन्दू युवा सङ्घ, हिन्दू प्रतिष्ठान नेपाल, तिलगङ्गा महिला समूह लगायत जति हाम्रो यहाँका चाहिँ सङ्घ संस्थाहरू छ, उहाँहरूसँग नै हामीले हातोमालो गरेर कार्यक्रम गरिराखेका छौँ। उहाँहरू पनि पशु क्षेत्र विकास कोषको धन्यवादको पात्र हुनुहुन्छ र हजुर ग्यालेक्सी टिभी लगायत जति पनि नेपालका चाहिँ नि सञ्चारकर्मी मित्र र सञ्चारकर्मी मिडिया हाउसहरू हुनुहुन्छ, उहाँहरूले नि पशुपतिमा आएर प्रत्यक्ष रूपमा चाहिँ जुन यो लाइभ गरिदिने केही हाम्रो केही 10-15 वर्ष अगाडिदेखिको एउटा परम्परा रहेको छ। यो पशुपति क्षेत्र विकास कोषलाई धार्मिक पर्यटनमय बनाउन, धर्म संस्कृति मैत्री बनाउन र पारदर्शी बनाउन र चाहिँ नेपालको धरोहर हो भनेर सबैले एउटा गौरव गर्ने प्रेरणा गर्नलाई जुन किसिमको चाहिँ भूमिका दिनुभएको छ, यहाँहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई नि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।